एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दोस्रो पटकको प्रयासपछि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको साइत जुरेको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा देउवा चैत 18 देखि 20 गतेसम्म 3 दिने भ्रमणमा जाँदैछन्। अक्सर ज्योतिषबाट सुझाव लिएर कार्य प्रारम्भ गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको पहिलो प्रयास भने सफल हुन सकेन। चुच्चे नक्सा प्रकरण र नेपालको परिवर्तित राजनैतिक घटनाक्रमले भारतसँगको सम्बन्धमा चिसोपना आएको बेला पुस अन्तिम साता भाइब्रेन्ट गुजरात ग्लोबल समिटको अवसर पारी देउवाले भारत भ्रमणको अवसर पाएका थिए। तर ओमिक्रोन महामारीले रोकिएको देउवाको भ्रमण 3 महिनापछि पुनः तय भएको छ। कोरोना महामारीको 2 वर्षपछि पहिलो पटक नेपाल र भारतबीच उच्च स्तरीय भेटवार्ता हुन लागेको छ। स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा हुन लागेको देउवाको भ्रमण राजनैतिक रूपमा महत्त्वपूर्ण छ, जसले सङ्घीय चुनाव र त्यसपछिको सरकारसम्मको चासोलाई बोक्नेछ। मुलुकमा नयाँ प्रधानमन्त्रीले टेक ओभर गरेपछि भारतसँग सम्पर्क गर्ने, घनिष्ठता देखाउनका लागि आउने जाने गरेको इतिहास हाम्रा सामु छन्। खास मुद्दाहरूको बारेमा समस्याहरू यथावत रहेका छन्। यसपटक भने पुराना सहमति गरिएका र अगाडि बढ्न नसकेका परियोजनाहरू अगाडि बढाउनु पर्ने देखिन्छ। भ्रमणमा अहिले जम्मै कुरा उठाउने र केही पनि नहुने भन्दा प्राथमिकता तथा अति आवश्यकताको निर्धारण गरेर स्पष्ट रूपमा कुरा उठाउनु पर्ने देखिन्छ। आज हामी यिनै विषयमा अपरेसन गर्छौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको चैत 18 गते शुक्रबारदेखि हुने छिमेकी मुलुक भारतको औपचारिक भ्रमणको तालिका सार्वजनिक भइसकेको छ। 5 दलीय गठबन्धनको सरकार गठनपछि गत कार्तिकमा प्रधानमन्त्री शेरबहादुर देउवा पहिलो पटक स्कटल्यान्ड भ्रमण गरेका थिए। छिमेकी राष्ट्र चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा भारत प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भारत भ्रमण जाने विषयलाई निकै चासोको साथ हेरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही चैत 18 गते शुक्रबार 3 दिने भारतको औपचारिक भ्रमण गर्दैछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा भारत जान लागेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री देउवाले फागुन 19 गते शनिबार हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। देउवाले भारतका उपराष्ट्रपति वेंकैया नायडूसँग शिष्टाचार भेट गर्ने पनि कार्यक्रम छ। भारतका विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलसँग पनि उनको भेटवार्ता हुनेछ। प्रधानमन्त्री देउवाले नयाँ दिल्लीमा व्यापारी नेताहरूको भेलालाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ भने देउवाको सम्मानमा मोदीले दिवा भोज पनि आयोजना गर्ने जनाइएको छ। सामान्य प्रधानमन्त्रीज्यूको आसन्न भ्रमणको बारेमा यही 1 देखि 3 अप्रिल तदनुसार 18, 19, 20 यो चैत महिनाको हुन गइरहेको छ र त्यस सम्बन्धी आवश्यक तयारीहरू हाम्रो अगाडि बढिरहेको छ। देशमा अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना संसदबाट अनुमोदन भए लगतै परराष्ट्र स्तरमा बढेको यस खाले भेटघाटले निकै कूटनीतिक अर्थ भने राखेको छ। खास गरी छिमेकी शक्ति राष्ट्र चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण सकिए लगतै भारतले अकस्मात दिएको यस खाले निमन्त्रणालाई निकै चासोका साथ लिएको हो। मेरो अध्यक्षतामा चीनमा बोलाएको छ हामीलाई, प्रतिनिधिमण्डललाई। त्यो बेला मेरो माउसी तुक्सोमा भेट भएको थियो र उनसँग कुरा गर्दाखेरि उनले चाहिँ पर्खिनुपर्छ, इन्डिया त इन्डियाको त्यो फ्रेन्ड हो, चीनले हामीलाई कति हेर्छ त भन्दाखेरि चाहिँ इन्डियाको उसमा छ यो भन्नेमा थियो। किनभनेदेखि चाहिँ हाम्रो जति पनि शासक थिए यहाँ आखिर इन्डियाबाट परिवर्तन भएको त हुन् नि। उनको आँखा खालि तिब्बतमा थियो। तिब्बतमा चाहिँ इन्डियाले हामीलाई दुःख नदियोस्, इन्डिया अमेरिकासँग लागेर हामीलाई दुःख दिलायो, वेस्टसँग लागेर दुःख दिलायो भन्नेमा थियो।
वहाँ चाहिँ त्यति बलियो थिएन। तत्कालीन ओली सरकारले गरेको संसद विघटनपछि संसद पुनर्स्थापना र सरकार सञ्चालनमा 5 दल सम्मिलित गठबन्धनको सरकार गठन भएको थियो। तत्पश्चात कार्तिकको तेस्रो साता प्रधानमन्त्री देउवाले स्कटल्याण्ड भ्रमण गरे। स्कटल्याण्डको ग्लास्गोमा विश्वव्यापी जलवायु परिवर्तन सम्बन्धी ओल्ड लिडर समिटमा प्रधानमन्त्री देउवाको प्रतिनिधिमण्डल सहभागी भएको थियो। पछिल्लो पटक प्रधानमन्त्री बनेपछि देउवाको स्कटल्याण्ड पहिलो विदेश भ्रमण हो। यसबीचमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले फागुनमा टर्की भ्रमण गरे। टर्कीका विदेश मन्त्री मेवलुत चावुसाप्लूको निमन्त्रणामा 3 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै खड्काले टर्कीको साताव्यापी भ्रमण गरे। नेपालको टर्की भ्रमण नेपाल र टर्की बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्ष प्रवेशको सन्दर्भमा पनि भएको थियो। देउवा सरकारले तत्कालीन ओली सरकारका सबै राजदूतलाई फिर्ता बोलाएको थियो। अहिलेसम्म राजदूत नियुक्तिले भने पूर्णता पाएको छैन। यो विविध सन्दर्भमा परराष्ट्रविदले भने गम्भीरता देखाउँदै आएको छ। भारत र चीनलाई कब्जामा लिनुको लागि एकदमै आवश्यक अथवा उनीहरूमाथि प्रभाव जमाउनुको लागि हामी पनि त्यस्तै लोकेसनमा छौँ क्या। भारत र चीनको बिचमा छौँ। उनीहरूभन्दा पनि अहिलेको हिजोको परिस्थितिमा अफगानिस्तान थियो भने आज अफगानिस्तान भन्दा पनि महत्त्वपूर्ण पोजिसन हामी छौँ। अहिले चाहिने हामीले अत्यन्त कूटनीति र राजनीति चनाखो हुनुपर्ने, सजग हुनुपर्ने कुरा थियो। त्यसले गर्दाखेरि त्यस्तो किसिमको जटिल भू राजनीतिक र भू रणनीतिक स्थितिमा भएको देशले यदि आफ्नो कूटनीति सक्षम बनाउन सक्छ, राम्रो गर्न सक्छ भने त्यो भएको प्रतिस्पर्धाबाट फाइदा लिएर देशलाई विकसित गराउन सक्छ। अब त्यही हो, अघि मैले भने नि, यो हाम्रो आन्तरिक राजनीतिक पार्टीहरूको बिचमा जो प्रतिस्पर्धा छ सत्ता र शक्तिको लागि, अब त्यो चाहिँ के गरेर बाह्य गेमसँग गएर मिसिन गयो भने अत्यन्त नराम्रो हुन्छ। अहिले महत्त्वपूर्ण पक्ष भनेको त्यो। मेरो खाली निवेदन के छ भने इतिहास र भूगोल दुवै दयालु हुन्छन्, निर्दयी पनि हुन्छन्। इतिहासले दिने दण्डमा दया हुँदैन। भूगोलले बदला लियो भने त्यो बदला असहनीय हुन्छ। र भूगोललाई दुरुपयोग गरियो भने भौगोलिक भूराजनीतिक संवेदनशीलता, सामरिक संवेदनशीलतालाई नबुझेर त्यसको दुरुपयोग गरियो अथवा अनुपयोग गरियो भने त्यो बेलामा देश विपत्तिमा पर्छ। विपत्तिमा परेका धेरै देश उदाहरणहरू इतिहासमा छन्। अफगानिस्तान एउटा ताजा उदाहरण छ। त्यो उदाहरणबाट सिकौँ, सम्भलियौँ र मुलुकलाई सम्हालौँ, इतिहासलाई बचाउँ, भूगोललाई दुर्घटनामा पर्न नदिउँ। खास गरी एमसीसी पारितका विषयमा सत्ता गठबन्धन र राजनीतिक दलहरूमा चर्को मतभेद रहँदै आएको थियो। प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाको जोडमा व्याख्यात्मक टिप्पणीसहित एमसीसी पारित भएको थियो। यसकारण पनि एमसीसी सम्बन्धमा अझै पनि सबै दलमा पूर्ण रूपमा सहमति जुट्न सकेको छैन। यही चैत 12 गते नेपाल भ्रमणमा आएका छिमेकी शक्ति राष्ट्र चीनका विदेश मन्त्री वाङ यीले भर्खरै मात्र नेपालका उच्च पदस्थ व्यक्तित्व एवं प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गरेर स्वदेश फर्केका छन्। वाङ यीको नेपालसँगको भेटमा चीन र नेपाल बीचका सम्बन्ध, अभिवृद्धि एवं आर्थिक विकासका साझेदारीको विषय मात्र नभई अमेरिकाको रणनीतिबारे पनि सांकेतिक छलफल भएको छ। अमेरिकाले चीनको वरिपरि रहेका देशहरूमा प्रवेश गर्न रणनीति बुनिरहेको र नेपाली भूमि चीनका विरुद्ध प्रयोग हुन नदिइने लगायतका विषयमा प्रतिबद्धता खोजेको पनि छ। एमसीसी पारितसँगै चिनिया परियोजना बेल्ट एन्ड रोड BRI परियोजना कार्यान्वयनको विषयमा पनि छलफल भएको जनाइएको छ। बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देशबीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट छ। वन चाइना पोलिसी र नेपालको भूमि चीन विरोधी कुनै पनि गतिविधिको निम्ति प्रयोग हुन नदिने नेपालको तर्फबाट गर्दै आएको प्रतिबद्धताहरूलाई अझ व्यावहारिक रूप दिनको निम्ति पार्टीको तर्फबाट पनि
आवश्यक सकारात्मक भूमिका निर्वाह गर्ने बारेमा चर्चा भएको थियो। नेपाल र चीन अत्यन्त नजिकका छिमेकी मुलुकहरू हुन्, मित्र राष्ट्रहरू हुन्। ठुलो मुलुक र सानो मुलुकको सम्बन्ध, राम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्दा चीन र नेपालले त्यो उदाहरण प्रस्तुत गरेका छन्। त्यो कुरालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ भन्नुभयो। खास गरी BRI-सित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। यसरी नेपालको विदेश भ्रमण र विदेशी उच्च पदस्थ व्यक्तित्वहरूको नेपाल भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने पनि परराष्ट्र जानकारहरूको धारणा छ। त्यसो त मंगलबार मात्रै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल टर्कीको अंकारामा आयोजना हुने इको क्लाइमेट कन्फरेन्समा सहभागी हुन गएका छन्। यसबीचमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल कोअपरेसन तथा कल्चर एक्सचेन्ज कार्यक्रममा सहभागी हुन चीन गएका थिए। त्यसो त विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीका कारण लामो समय अन्तर्राष्ट्रिय स्तरमा औपचारिक कार्यक्रम एवं विदेश भ्रमणहरू हुन सकेको थिएन। कोभिड संक्रमणको न्यूनीकरणसँगै परराष्ट्र स्तरमा बढ्न थालेको यसखाले भेटघाट र छलफललाई उपलब्धिमूलक बनाइनुपर्ने सरकारवालाको सुझाव छ। यति मात्रै होइन, नेपालले विगतदेखि अवलम्बन गर्दै आएको पञ्चशीलमा आधारित असंलग्नता, शान्तिपूर्ण कूटनीति, सन्तुलित सम्बन्ध कायमका लागि पनि कूटनीतिक चातुर्यता आवश्यक रहने पनि उनीहरूको सुझाव छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, भ्रमणका क्रममा प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीले संयुक्त रूपमा जनकपुर जयनगर रेलको भर्चुअल उद्घाटन गर्नेछन्। भारतले आसन स्थानीय तह निर्वाचनका लागि विभिन्न सहयोग घोषणा गर्ने लगायतका तयारी भइरहेको छ। नयाँ दिल्लीमा भ्रमणको आवश्यक तयारी गर्न भारतका लागि नवनियुक्त नेपाली राजदूत डाक्टर शङ्कर शर्मा सक्रिय देखिएका छन्। सरकारले भ्रमणका एजेन्डा तय गरिरहेको बेला नेपाल भारत सम्बन्धबारे जानकारहरू कूटनीतिज्ञले भने नेपालले उठाउनै पर्ने मुद्दाबारे चर्चा गरेका छन्। भ्रमणका क्रममा नेपाली पक्षले कालापानी, लिम्पियाधुरा, लिपुलेकदेखि सुस्तासम्मको सीमा समस्या, असमान पानी वितरण, डुबानको समस्या, भारतीय लगानी र व्यापार घाटा, नेपाली वस्तुलाई भारतीय बजारको सहज उपलब्धता विषयहरू गम्भीरताका साथ उठाउन आवश्यक छ। स्थानीय तहको निर्वाचन नजिकै गर्दा प्रधानमन्त्री शेरबहादुर देउबा छिमेकी मुलुक भारत भ्रमणमा किन जाँदैछन् भन्ने प्रश्न यति बेला उब्जिएको छ। यसै पनि लामो समयदेखि सीमा विवादका कारण नेपाल भारत सम्बन्धमा चिसोपना कायमै छ। पछिल्लो समय अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना संसदबाट पारित भएपछि यस पक्षमा वा विपक्षमा बहस यथावत नै छ। यससँगै चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा हुन लागेको देउबाको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावमा सत्ता गठबन्धनबीच तालमेल गर्ने वा नगर्ने विषयमा छलफल भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवालाई भने छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले औपचारिक भ्रमणका लागि निमन्त्रणा गरे। गठबन्धनमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले चुनावी तालमेल गर्नुपर्ने बताइरहँदा यस विषयमा कंग्रेसभित्र भने असन्तुष्टि बढेको छ। कंग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा लगायतका नेताले आफ्नै चुनाव चिन्ह लिएर निर्वाचनमा जानुपर्ने विषय उठाएका छन्। तथापि संविधान, लोकतन्त्र र लामो समयको आन्दोलनपछि प्राप्त उपलब्धिको रक्षाका लागि गठबन्धन गरिएको भन्दै प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले यसैमा जोड दिए। जसअनुरूप आवश्यकता अनुरूप गठबन्धनमा चुनावी तालमेल गर्नुपर्ने, अन्यथा चुनावी परिणाममुखी आउन नसक्ने चिन्ता रहेको भनाई देउवाको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले त प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई साइजमा राख्न पनि गठबन्धन आवश्यक रहेको बताएका छन्। अहिले अझै पनि नेपालमा लोकतन्त्र अझै पनि सुनिश्चित भएको छैन र लोकतन्त्रमाथि अनेक किसिमका षड्यन्त्रहरू, खेलहरू भइरहेका छन्
र यहाँ भित्री बाहिरी सबै खेलहरूबाट लोकतान्त्रिक शक्तिलाई कमजोर पार्ने, निष्ठाको शक्तिलाई कमजोर पार्ने, एउटा प्रतिबद्ध व्यक्तिहरूलाई चाहिँ कमजोर पार्ने, त्यसैबाट लोकतन्त्रलाई कमजोर पार्ने। एकखेर बिपीले भन्नुभयो ग्रान्ड डिजाइन, यहाँ एउटा ग्रान्ड डिजाइन छ कि नेता सिद्धाइदिने अनि त्यसपछि चाहिँ काङ्ग्रेस सिद्धाइदिने अनि डेमोक्रेसी सिद्धाइदिने, मुलुक सिद्धाइदिने। स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगको तयारी पनि तीव्र छ। यही समयमा चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण लगतै छिमेकी मुलुक भारतले नेपाललाई औपचारिक भ्रमणको निमन्त्रणा गरेको हो। तर स्थानीय निर्वाचन नजिकै भएको नेपाल र छिमेकी राष्ट्रहरू चीन र भारत बीचको यसखाले तीव्र विदेश भ्रमणलाई निकै अर्थपूर्ण रूपमा भने हेरिएको छ। स्रोतका अनुसार भारत सरकारले नेपालको स्थानीय तहको चुनावलाई निकै महत्त्वका साथ हेरेको छ। चुनावमा वामपन्थी शक्तिहरू बीच तालमेल नहोस् र कांग्रेस र माओवादीका वा मधेसवादी दलहरू बीच तालमेल होस् भने भारतको चाहना अनुरूप मोदीले देउवासँग भेट्न चाहेको पनि बताइएको छ। गठबन्धनको सरकार बनेको केही महिनापछि कांग्रेस नेता प्रकाश शरण महत सम्बन्ध सुधारका लागि भारत गएका थिए। त्यसपछि भारतीय जनता पार्टी भाजपाका नेताहरू पनि नेपाल आए। प्रधानमन्त्री देउवाका पत्नी एवं कांग्रेसका केन्द्रीय सदस्य डाक्टर आरजु राणा भाजपाका नेताहरूसँग निरन्तर सम्पर्कमा पनि छिन्। देशमा भएका पछिल्ला राजनीतिक गतिविधिका अनुसार देउवा अमेरिकासँग थप नजिक हुन लागेको आशंका पनि भारतलाई छ। अब हाम्रो समस्या आन्तरिक समस्यालाई बाह्यकरण गर्न त मिल्दैन, बाहिरबाट यसको सल्युसन आउने पनि होइन। छिमेकीबाट भएको हस्तक्षेपबाट पनि पीडित छौँ हामीहरू। कति त निम्त्याइएका होलान्, कति चाहिँ आफै आएका होलान्। त्यसले गर्दाखेरि चाहिँ नि मैले देखेको त हेर्नुहोस् एउटै कुरो छ, आफ्नो आन्तरिक समस्या हल गर्नलाई बाह्य समर्थन खोज्ने जुन एउटा मनोविज्ञान र मनोभावना नेपालमा देखिएको छ त्यो राष्ट्रकै लागि हानिकारक छ। त्यसमा सुधार नआउन्जेलसम्म हामी चाहिँ अरू कुरोमा चाहिँ अल्मलिएर अनिश्चितताको एउटा चाहिँ शिकार बन्छौँ। अब अनिश्चित अवस्थाको शिकार भएका छौँ र हुँदैछौँ। ध्यान जानुपर्ने त्यहाँ हो। आन्तरिक चाहिँ जुन चाहिँ अवस्था छ त्यसमा सुधार नआइकन बाँकी विश्वसँग सहकार गर्दाखेरि हामी प्रभावकारी भूमिका खेल्न सक्छौँ भन्ने कुरो चाहिँ नि अलिकति वास्तविकता होइन। अहिले नेपालको कूटनीतिको सबभन्दा ठुलो समस्या भनेको अहिले मान्छेलाई विश्वसनीयता छैन। के हो नेपालको नीति के हो, को मान्छे पठाउँछ, किन पठाउँछ, किन फर्काउँछ, मान्छे कन्फ्युज छन् क्या हो। त्यसो हुनाले त्यसरी त राम्रो परराष्ट्र नीति सञ्चालन हुँदैन। त्यसो हुनाले मूल कुरा चाहिने यी सबै कुराहरूमा तपाईँको राम्रोसँग नेतृत्वले यो कुरालाई बोध गर्नु पऱ्यो क्या। मूल कुरा त परराष्ट्र नीति भने राजनीतिकै प्रतिबिम्ब हो। हेर्नुहोस्, राजनीति जबसम्म र राजनीतिक नेतृत्वले यो सबै कुरा जबसम्म बोध गर्दैन र आत्मसात गर्दैन, हामीले जति कराए पनि केही हुँदैन क्या। जति किताब लेखे पनि केही हुँदैन, जति टेलिभिजनमा बोले पनि केही फरक पर्दैन, जति भाषण गरे पनि केही काम लाग्दैन। यो भनेको कुराहरू राजनीतिक नेतृत्वले बोध गर्नु पर्यो, आत्मसात गर्नु पर्यो र त्यसलाई कार्यरूपमा परिणत गर्न नेतृत्व लिनु पर्यो। अहिले मूल कुरा त्यही हो। विश्व स्तरमा भइरहेको रुस युक्रेन युद्धका क्रममा नेपाल युक्रेनको पक्षमा उभिएको थियो भने यस विषयमा नेपालका छिमेकी ठूला शक्तिशाली मुलुकहरू चीन र भारत भने तटस्थ रहे। यसरी नेपाल पक्ष राष्ट्रको रूपमा उभिँदा परराष्ट्र नीतिमा खलबल पुग्ने चिन्ता पनि सरकारवालाले व्यक्त गरेका छन्। तर हरेक पटकको नेपाल र भारत बीचको भ्रमणमा लामो समयदेखि उड्दै आएको लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतका सीमा क्षेत्रको विवाद समाधानको विषय उठ्ने अपेक्षा भने हुने गर्दछ। दुईटा कुरा आएको छ। एउटा त्यो काला पानीमा त्यो इन्डियन फौज किन बस्यो भन्ने, अर्को यो काली नदी के हो, काली नदी कुन हो र पञ्चेश्वरको कुरा उठाएर त्यत्रो तालजाल झिकेर पञ्चेश्वर बनेपछि नेपालले उज्यालो हुन्छ भएर गिर्जा र शेर्पाको पालामा हामीलाई कुरा सुनाएर गिर्जाले पनि सन्धि गर्न आनाकानी गरेर गिर्जै गएपछि र सन्धि आफूले गरेन भएर शेर्पा उचाल्यो इन्डियाले र गिर्जालाई निकालिदियो। गिर्जा फेरि आउँदै आएनन्। पछि बरु मात्र नेपाल आयो, अरू आयो, शेर्पाहरू आयो, गिर्जा आएनन्। बाहिर आएको मात्रै होइन, संविधानले पनि यसलाई सम्बोधन गरिसक्यो।
त्यस कारणले चाहिँ यो अपरिवर्तनीय छ। अब कहिले गएर समाधान हुन्छ, कहिले गएर चाहिँ सम्बन्ध अब वार्तामा प्रवेश गर्छ भन्ने कुरो चाहिँ समयले बताउला। तर समस्या जटिल हो। यसबाट पछि न सरकार पछाडि हट्न सक्छ, न जनमानसले नै यसलाई चाहिँ अन्य दृष्टिकोणबाट हेर्न सक्छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणबारे विभिन्न विषय र प्रश्नहरू उत्पन्न भए पनि यस भेटको सत्य तथ्य भने आधिकारिक भेटले नै तय गर्ला। यद्यपि लामो समयको अस्थिरता र यसले सुशासन, विकास लगायत जनस्तरसम्म पार्ने असरका कारण देश सधैँ अनिर्णयको बन्दी बन्दै आएको छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएर पनि आसन्न स्थानीय प्रदेश र संघीय निर्वाचनको पूर्व सन्ध्यामा प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाको हुन गइरहेको यो भारत भ्रमण चासोका साथ हेरिएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, उत्तरी छिमेकी चीनबाट उच्चस्तरीय नेपाल भ्रमण भएको एक साता बित्न नपाउँदै प्रधानमन्त्री देउवा भारत भ्रमणमा निस्किन लागेका छन्। देउवा प्रधानमन्त्री भएपछि पहिलो पटक भारत भ्रमणमा निस्कन लागेका देउवाका लागि यसअघि भारतसँग चिसिएको सम्बन्ध सुधार गर्ने अवसरको रूपमा लिएको छ। नेपालले चुच्चे नक्सा ल्याएपछि दुई देशबीच पातलिएको कूटनैतिक सम्बन्धलाई ट्र्याकमा ल्याउने देउवा सामु चुनौती छ। भारतले जम्मू कश्मीरलाई समेटेर 25 कार्तिक 2076 सालमा नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गर्दा नेपालको भूभाग पनि समेटिएपछि दुई देशको कूटनैतिक सम्बन्धमा तिक्तता आएको थियो। त्यसपछि नेपालले 7 जेठ 2077 सालमा लिम्पियादुरा सहितको नयाँ नक्सा जारी गरेपछि दुई देशबीचको संवादहीनताको अवस्था पुगेको थियो। नक्सा जारीपछिको तिक्तता अझै पनि बाँकी रहेकाले यस विषयमा देउवाले भारतीय प्रधानमन्त्री मोदीसँग छलफल गर्न सक्लान्। यो विषय गम्भीर बनेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।